नमस्कार, एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एड देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एड देशमा आजलाई आउनुहोस् सुरु गरौँ। ताम्बोड नगरपालिका 4 मा रहेको तारा नमस्ते बालग्राम बाल आश्रममा रहेका विद्यार्थीलाई शैक्षिक सामग्री र स्कुल ब्याग वितरण गरिएको छ। सो आश्रममा रहेर विभिन्न विद्यालयमा अध्ययनरत सीमान्तकृत आदिवासी र मधेसी समुदायका अभिभावक विहीन बालबालिकाहरूलाई आश्रममा पुगेर निर्माण व्यवसाय संघ झापाले शैक्षिक सामग्री र स्कुल ब्याग वितरण गरेको हो। निर्माण व्यवसाय संघ झापाका अध्यक्ष मिलन बस्नेत, महासचिव ओम पौडेल, कार्य समिति सदस्य सीताराम ढुङ्गेल, यज्ञनिधि भुर्तेल, लोकेन्द्र श्रेष्ठ, कार्यालय सचिव ज्योति पौडेलले आश्रमका 19 विद्यार्थीलाई संयुक्त रूपमा स्कुल ब्याग तथा शैक्षिक सामग्री हस्तान्तरण गरेका हुन्। सामाजिक उत्तरदायित्व अन्तर्गत वर्षेनी निर्माण व्यवसाय संघ झापाले विभिन्न सामाजिक कार्यहरू गर्दै आएको बताउँदै संघका अध्यक्ष मिलन बस्नेतले समाजमा निर्माण व्यवसायलाई हेरिने दृष्टिकोण अझै परिवर्तन हुन नसकेको दुखेसो समेत व्यक्त गरेका छन्। संघले विद्यार्थीका लागि आवश्यक सामग्री प्रदान गरेर ठूलो गुण लगाएको भन्दै आश्रमका अध्यक्ष नारायण प्रसाद पोखरेलले संघलाई धन्यवाद दिएका हुन्। संघले कोरोना परीक्षण गर्ने PCR ल्याबका लागि यसअघि 1 लाख निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई राहत तथा विभिन्न आश्रम तथा मठ मन्दिरलाई पनि आर्थिक सहयोग प्रदान गरेको संघका अध्यक्ष बस्नेतको भनाइ छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा स्वास्थ्य कर्मीहरूका लागि खोप सम्बन्धी आधारभूत तालिम आइतबारदेखि सुरु भएको छ। 5 दिनसम्म सञ्चालन हुने तालिमको एक कार्यक्रमका बीच सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले गरेका हुन्। तालिममा नगरपालिका भित्र रहेका स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको छ। सो क्रममा नगर प्रमुख भुसालले खोपले मानिसहरूलाई स्वस्थ बनाउने भएकाले कोही पनि नागरिक खोपबाट वञ्चित नहुने गरी काम गर्न स्वास्थ्य कर्मीहरूलाई आग्रह गरेका छन्। उपप्रमुख ठाकुर कुमार विकले पूर्ण खोपयुक्त नगरपालिका घोषणा भइसकेको सन्धिखर्क नगरपालिकालाई स्वस्थ नगरपालिका घोषणा गर्न सबै लाग्नुपर्ने बताएका हुन्। कार्यक्रममा शाखा अधिकृत मन्जु खनाल लगायतले मन्तव्य पनि राखेका थिए। प्राविधिक शिक्षा तथा तालिम परिषद गण्डकी प्रदेश आर्थिक सहयोग वीरेन्द्र व्यावसायिक तथा प्राविधिक शिक्षाको व्यवस्थापनमा 65 दिने च्याउ उत्पादन तालिम सञ्चालन गरिएको छ। कुष्मा नगरपालिका 3 सरुनचौरमा सञ्चालन गरिएको तालिम च्याउको गुवाच निर्माणदेखि उत्पादनको प्रयोगात्मक तालिम सञ्चालन भएको हो। बजार क्षेत्रबाट नजिक तथा सडकको पहुँच पुगेको ग्रामीण बस्तीका 22 किसानलाई तालिम प्रदान गरिएको छ। तालिम पाएका किसानहरूले कन्या प्रजातिको च्याउ खेतीसँगै तालिम लिएका छन्। सबै किसानहरूले तालिममा सिकेको सिप घरमा लागू गराएर सबै किसानले च्याउ उत्पादनमा लागेका हुन्। तालिमकै सिलसिलामा प्रशिक्षार्थीहरूले च्याउ उत्पादनको समेत तयारी थालेका हुन्। किसानहरूले घरमै सम्भावना खोजेर आफूहरूलाई व्यावसायिक तालिम पाएकोमा उत्साहित भएका छन्। उनीहरूले सामूहिकदेखि व्यक्तिगत च्याउ खेतीका पूर्वाधार निर्माण गरेर खेती सुरु गरेका हुन्। तालिमका लागि प्राविधिक शिक्षा तथा तालिम परिषद गण्डकी मार्फत 3 लाख बजेट प्राप्त भएको छ। तालिम लिएका सहभागीहरूलाई आवश्यक पूर्वाधार, बिउ, सही प्रतिवेदन खाजाको व्यवस्थापन आयोजकले गरेको छ। डोटीको पूर्वी चौकी गाउँपालिकाको 8औं गाउँ सभा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। सभामा यस वर्षमा गरेका 101 योजना तथा कार्यक्रमको सार्वजनिक गरिएको थियो। सभामा सडक, स्वास्थ्य, कृषि लगायत उज्यालो पूर्वी चौकी गाउँपालिका कार्यक्रम प्रभावकारी भएको जानकारी दियो। पूर्वी चौकी गाउँपालिका क्षेत्रमा रहेको धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षण गरी पर्यटन प्रवर्धनमा विकास, आन्तरिक पर्यटक भित्र्याउनमा जोड दिने, शिक्षा, स्वास्थ्य, कृषि, भेटरिनरी कार्यक्रमलाई विशेष प्राथमिकतामा राखी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको हो। गाउँपालिकाले भौतिक पूर्वाधारतर्फ गाउँ-गाउँमा सडक सञ्जालले छुने, कृषितर्फ तरकारी, फलफूल, मसालालाई प्राथमिकतामा राखेको छ। गाउँपालिकाका 101 योजना राम्रो भएको, थप योजनालाई गुणस्तरीयतिर ध्यान दिनुपर्ने सुदूरपश्चिम प्रदेश सांसद भरत खड्काले बताए। गाउँपालिकाका अध्यक्ष दीर्घ बोगटीको अध्यक्षता र गाउँपालिकाका उपाध्यक्ष निर्मला साउदको विशिष्ट अतिथिमा सहित 1 देखि 7 वटा वडाका वडा अध्यक्ष, सदस्य, कर्मचारी, स्थानीयको सहभागिता रहेको थियो। पर्साको वीरगञ्जमा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी जिल्ला स्तरीय अभिमुखीकरण गोष्ठी तथा अन्तर्गत कार्यक्रम सम्पन्न भएको छ। महिला अभियान नेपालको आयोजना र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आर्थिक सहयोगमा आइतबार 1 दिने अभिमुखीकरण गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। जिल्ला समन्वय समितिको सभाहालमा सञ्चालन भएको अन्तर्क्रियामा जिल्लामा घट्ने गरेका लैङ्गिक हिंसाका विभिन्न घटनाहरू सम्बन्धी सरकारवालाहरू बीच छलफल भएको हो। कार्यक्रममा जसपा जिल्ला अध्यक्ष राम नरेश यादव, माओवादी केन्द्रका नेता लाल यादव र कांग्रेसका पर्सा सभापति अजय द्विवेदी लगायतले हिंसा न्यूनीकरणका लागि पहल गर्ने प्रतिबद्धता जनाए।
शहरी व्यस्ततामा रहने मानिसहरूले केही समय पार्क र हरियालीमा समय बिताए मात्र पनि शरीर स्वस्थ राख्न निकै मद्दत पुग्ने बताइन्छ। त्यसैले होला बुटवल आसपासका पार्कहरूमा पछिल्लो समय चहल पहल बढ्दै गएको छ। लकडाउनका कारण लामो समयदेखि बन्द रहेको ढवाहमा अवस्थित ग्लोबल पिस पार्कमा संक्रमण दर घटेसँगै चहल पहल बढेको छ। 2057 सालमा राजयोगिनी ब्रह्माकुमारीहरूको योजना संरचनामा निर्मित ग्लोबल पिस पार्कमा आकर्षक गार्डन, चिल्ड्रेन पार्क, गौशाला, रिट्रेड हल जस्ता विभिन्न आकर्षक स्थल रहेका छन्। दुई खोलाको बीचमा टापुको रूपमा रहेको उक्त पार्कबाट विविध पर्वत श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। दोलखाको बिगु गाउँपालिकाको 8 थामी चाँगु गाउँमा विदेशबाट पठाएको रकम लिन नागरिकलाई सजिलो बनाउने उद्देश्यले दोलखाको मिलिजुली कालिन्चोक सकोसले सेवा केन्द्र स्थापना गरेको छ। सो गाउँका अधिकांश युवा रोजगारीका लागि विदेश गएका छन्। विपन्न नागरिकहरूको बस्तीमा सकोसले स्त्री रोग परीक्षण शिविर समेत राखेको छ। दोलखाको चरीकोट अस्पतालका महिला रोग विशेषज्ञहरूको टोलीले शिविरमा 60 जना महिलाहरूको स्वास्थ्य जाँच गरी निशुल्क औषधि वितरण गरेको छ। गाउँ गाउँमा सहकारी निर्माण भएकोले दिन दुखी नागरिकको सेवामा समर्पित भएका छन्। छोरा छोरीलाई उच्च शिक्षा हासिल गराउन होस् या सुविधायुक्त स्वास्थ्य सेवा लिनका लागि होस्, तत्काल आर्थिक उपलब्ध गराई सेवा गर्दै आएको छ। भीमेश्वर नगरपालिकासँग समन्वय गरी प्रतीक्षालय, कोटी होममा सार्वजनिक शौचालय, स्वास्थ्य सेवाको पहुँच नपाइने ग्रामीण भेगमा पटक पटक निशुल्क स्वास्थ्य शिविरहरू राखी नागरिकको सेवा गरेको छ। कोरोनाले देश आक्रान्त भएको समयमा देशमा रगत अभाव नहोस् भनेर मिलिजुली बचत तथा ऋण सहकारी संस्थाले रक्तदान कार्यक्रम पटक पटक सञ्चालन गरी दोलखाबाट सयौं पिन्ट ब्लड काठमाडौँ पठाएको छ। नेपाल व्यापारी कर्मचारी संघ युनिकम नेपालले बिर्तामोड उद्योग वाणिज्य संघका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई स्वागत सम्मान गरेको छ। व्यवसायी र श्रमिक बीच प्रगाढ सम्बन्ध स्थापना भूमिका खेल्दै आएको युनिकमले झापाको बिर्तामोडमा एक कार्यक्रमका बीच उनीहरूलाई सम्मान तथा स्वागत गरेको हो। श्रम लगानीकर्ता र श्रमिक बीच मजबुत सम्बन्ध रहनुपर्ने कुरामा जोड दिँदै आएको बताउँदै युनिकम नेपालका केन्द्रीय अध्यक्ष गजेन्द्र बहादुर पौडेलले युनिकम नेपालले दुई पक्षबीच हुँदै आएको द्वन्द्व समाधानमा महत्वपूर्ण भूमिका खेल्दै आएको बताए। नेपाल उद्योग वाणिज्य महासंघ 1 नम्बर प्रदेश अध्यक्ष टिकाराज ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा युनिकमका प्रशिक्षण विभाग प्रमुख तिलक जङ खड्काले युनिकमले गर्दै आएको काम र उद्देश्यबारे प्रकाश पारेका थिए। महासंघका केन्द्रीय सदस्य उमेश डालमिया, संघका नवनिर्वाचित अध्यक्ष प्रकाश शिवाकोटी, महासचिव अर्जुन मैनाली लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी केशव भट्टराईले गरेका थिए। मोरङको कटहरी गाउँपालिका 4 स्थित श्री आधारभूत विद्यालय खैरवनालाई गाउँपालिकाले 2 कोठे पक्की भवन हस्तान्तरण गरेको छ। 18 लाख रुपियाँमा निर्माण भएको सो भवनको गाउँपालिकाका अध्यक्ष रामकुमार कामतले हस्तान्तरण गरेका हुन्। त्यस्तै विद्यालयलाई विराटनगर प्राइम राउन्ड टेबल नम्बर 10 र मोरङ व्यापार संघले फर्निचरका सामग्री दिएका छन्। स्थानीय समाजसेवी विद्यानन्द माझीले आफ्ना बुबा आमा बद्रीनारायण माझी र सहरी देवी माझीको स्मृतिमा जेहेन्दार विद्यार्थीको अध्ययनका लागि 1,51,000 रुपियाँ बराबरको अक्षय कोष समेत स्थापना गरेका छन्। नुवाकोटको ताँदी गाउँपालिका खरानीटार अस्पतालमा आइतबार र सोमबार बृहत शिविर सञ्चालन भएको छ। नेपाली कङ्ग्रेस नुवाकोटका युवा नेता तथा पूर्व जिल्ला सचिव एवं महासचिव सदस्य रमेश कुमार महतको विशेष पहलमा सबै स्थानीय तहमा क्रमशः आयोजना गरिने स्वास्थ्य शिविर अन्तर्गत पहिलो कार्यक्रम सुरेगढी गाउँपालिकाको 4 गतेमा चैत्र 5 देखि 7 सम्म सञ्चालन पश्चात दोस्रो स्थानीय तह ताँदी गाउँपालिकामा आइतबारदेखि सञ्चालित स्वास्थ्य शिविरको उद्घाटन कङ्ग्रेसका नेता डाक्टर रामशरण महतले गरेका थिए। शिविर रुडेकन ग्रुप नुवाकोट को संयोजन, नेपाल मेडिकल कलेज सिनामङ्गलको प्राविधिक सहयोग, जीपी फाउन्डेसन नुवाकोटको स्वयंसेवक र सुरेगढी गाउँपालिकाको आयोजनामा गरिएको हो। शिविरको पहिलो दिनमा करिब 1000 जना बिरामीले स्वास्थ्य जाँचको लागि, त्यसैगरी तादी गाउँपालिका वडा नम्बर 3 को खरानीटार अस्पतालमा काठमाडौँ मेडिकल कलेजको वरिष्ठ चिकित्सकबाट निशुल्क 2 दिने बृहत स्वास्थ्य शिविर सञ्चालन हुँदै आएको छ। शिविरबाट सर्वसाधारणलाई निशुल्क रूपमा स्वास्थ्य सेवा लिन आयोजकले अनुरोध समेत गरेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकामा 1 हप्ते फागु महोत्सव जारी छ। चैत 10 गतेदेखि 17 गतेसम्म कला र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले साताव्यापी महोत्सव गरिएको हो। महोत्सवमा रिब्दीकोट गाउँपालिकाका 8वटै वडाका कला संस्कृति प्रदर्शनी गरिन्छ। फागु नाच, लोक नृत्य, झाँकी, पञ्चेबाजा सहितको सांस्कृतिक कार्यक्रमको तयारी आयोजकले गरेको छ। मेला सञ्चालन गर्न 151 जनाको मूल समिति बनाइएको छ। महोत्सव अन्तर्गत 10 गते सरसफाई कार्यक्रम, 11 गते रक्तदान कार्यक्रम, 12 र 13 गते
नगरपालिका स्तरीय खुला भलिबल प्रतियोगिता 13 गते जलेश्वरमा सेन वंशीय इतिहास सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हुँदैछ। 14 गते गाउँपालिका स्तरीय खुला लोक नृत्य प्रतियोगिता, 15 गते चिर पोल्ने कार्यक्रम र 16 गते फागु उत्सव र 17 गते भाँकी प्रदर्शन, सांस्कृतिक कार्यक्रम, सभा तथा पुरस्कार वितरण कार्यक्रम हुनेछ। आर्थिक वर्ष 2067 निर्माण गरिएको तत्कालीन इलाका पशु सेवा कार्यालय प्रयोगमा आएको छैन। एक दशक अघि 5 लाख खर्च गरेर निर्माण गरिएको इलाका पशु सेवा कार्यालय देवी स्थान निर्माणपछि प्रयोगमा नआएको हो। फलेवास नगरपालिका 6 मा रहेको पशु सेवा कार्यालय प्रयोगमा आउन नसकेको हो। 4 वटा कोठा र शौचालय बाथरुम सहितको भवन प्रयोगमा आएको छैन। पशु हाट बजार स्थापनाको बजेट मार्फत निर्माण गरिएको भवन निर्माणपछि अहिलेसम्म उपयोग नभएको हो। स्थानीयले पनि दशकौंसम्म सरकारी भवन निर्माण गरेर प्रयोग गर्नु आर्थिक दुरुपयोग भएको बताएका छन्। कर्मचारीको लापरवाही र दीर्घकालीन योजना बिना निर्माण भएको भवन प्रयोगमा नआउँदै जीर्ण बनेको बताएका छन्। फलेवास क्षेत्रका पशुपालक किसानहरूलाई सेवा दिने उद्देश्यले निर्माण भएको भवन दशकौंसम्म प्रयोगमा आउन नसकेको हो। स्थानीय सरकार कार्यान्वयनमा आएपछि भवन थप जीर्ण बनेको छ। राज्यको बजेट मार्फत निर्माण भएको भवन प्रयोगमा नआउँदै झ्यालढोका कोहिन थालेका छन् भने भवनभित्रका उपकरणहरू समेत काम नलाग्ने भएका हुन्। 2072 सालको भूकम्प र कार्यालयको संरक्षणको अभावमा अहिले कार्यालय बेवारिसे जस्तै भएको छ। पोखरा महानगरभित्रको भूमि अन्तर्गत जोखिम संवेदनशील क्षेत्रको पहिचान गरी त्यसको सही व्यवस्थापन गरिनुपर्ने पोखरामा आयोजित एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। पोखरामा जोखिम संवेदनशील भू उपयोग योजना तथा भवन निर्माण सम्बन्धी कार्यशाला गोष्ठीका सहभागीहरूले पोखरामा रहेको भूमिको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरेका छन्। कार्यक्रममा बोल्दै पोखरा महानगरका मेयर मानबहादुर जीसीले प्राविधिकहरूले इमानदारीपूर्वक कार्य सम्पादन गरेको खण्डमा मापदण्ड पालनाको क्रम बढ्ने र जोखिम समेत घट्ने बताए। कार्यक्रममा भू उपयोग नीति तथा योजना र भवन निर्माण आचार संहिता बारे 2 वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। भू उपयोग नीति बारे कार्यपत्र प्रस्तुत गर्दै शहरी योजनाकार हिसिला मानन्धरले पोखराको जमिन र यसको उपयोगिता बारे अवगत गराएकी हुन्। उनले भवनको मापदण्ड, कृषि योग्य भूमि, शहरी क्षेत्र, वन क्षेत्र र तालतलैयाको क्षेत्रबारे स्पष्ट तथ्याङ्क प्रस्तुत गरेकी हुन्। भवन निर्माण आचार संहिता बारे कार्यपत्र प्रस्तुत गर्दै शहरी योजनाकार डाक्टर अजय लालले भवन निर्माणका मापदण्डहरू कडाइका साथ कार्यान्वयन गरिनुपर्ने उल्लेख गरे। बेलायती सहयोग नियोग सुदृढ परियोजनाको सहयोग रहेको उक्त कार्यशालामा पोखरा महानगरका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू र इन्जिनियरहरूको उल्लेख्य सहभागिता रहेको थियो। स्याङ्जाको पुतली बजार नगरपालिका र युएनडिपीको आर्थिक सहयोग र सूर्योदय क्लबको व्यवस्थापनमा सञ्चालित कोरोना भाइरस उद्धार तथा सामाजिक आर्थिक प्रतिकारी परियोजना अन्तर्गत 4 जना किसानलाई बोयर जातको बोका वितरण गरिएको छ। पुतली बजार नगरपालिका भित्र रहेका किसानहरूलाई व्यावसायिक बाख्रा पालन गराउने उद्देश्यले बोका वितरण गरिएको हो। बोयर जातका बोका वितरण गर्दै पुतली बजार नगरपालिकाका प्रमुख सीमा कुमारी छेत्रीले प्राप्त बोकाको पालन पोषणमा ख्याल गर्दै व्यवसायी बन्न सुझाव दिएकी छन्। परियोजना अन्तर्गत नगरपालिकाका वडा नम्बर 5 का टुकनारायण जैसी, वडा नम्बर 6 का कमल प्रसाद अर्याल, वडा नम्बर 7 का त्रिभुवन रेग्मी र वडा नम्बर 8 का सुरेश परियारलाई 85% अनुदानमा बोयर बोका उपलब्ध गराइएको हो। पुतली बजार नगरपालिकाले सोही क्षेत्रका वडाहरूमा बाख्रा पालनको पकेट क्षेत्र बनाउन यस अघि नै ठूलो संख्यामा बाख्रा वितरण गरिसकेको छ। परियोजना लागू भएसँगै पुतली बजार नगरपालिका भित्र रहेका 295 टोल विकास संस्था मार्फत एक गाउँ एक करेसाबारी, एक घर एक नर्सरी, कोदो खेतीको प्रवर्धन, तोरी खेती, टनेल वितरण र कृषि सामग्री वितरण लगायतका कार्यक्रम सञ्चालन गरेको छ। पूर्व क्षेत्रमै एक नमुना सामुदायिक भवन सहित शपिङ कम्प्लेक्स निर्माण गर्ने लक्ष्य सहित मोरङको सुन्दर हरैचा 7 मा सुन्दर दुलारी उद्योग वाणिज्य संघले शिलान्यास गरेको छ। 5 करोड लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य सहित सामुदायिक भवनको सुन्दर हरैचा नगरपालिकाका प्रमुख शिव प्रसाद ढकालले एक कार्यक्रमका बीच शिलान्यास गरेका हुन्। शिलान्यास गरिएको भवनमा सुन्दर दुलारी उद्योग वाणिज्य संघको सचिवालय सहित विवाह पार्टीका लागि 1000 मानिस अटाउने सिटी हल, शपिङ कम्प्लेक्स, सिनेमा हल समेत पछि सञ्चालन गर्न सकिने गरी 5 तलाको भवन निर्माण गर्ने लक्ष्य राखिएको सुन्दर दुलारी उद्योग वाणिज्य संघका अध्यक्ष किशोर कुमार कार्कीले बताए। उनले 9 कट्ठा जग्गामा निर्माण गरिने भवन सुन्दर हरैचा क्षेत्रकै नमुना बन्ने जानकारी दिए। सुन्दर दुलारीमा ठूला सामुदायिक भवन नभएको समयमा जमिन पनि पर्याप्त रहेकोले सामुदायिक भवन निर्माणका लागि नगरपालिकाले समेत सहयोग गर्ने नगर प्रमुख शिव प्रसाद ढकालले बताए। नगर प्रमुख ढकालले 100 वर्षसम्म डिजाइन परिवर्तन गर्नु नपर्ने गरी ठूलो कार्यक्रम गर्न सकिने गरी नमुना भवन निर्माणको योजना सुन्दर दुलारी उद्योग वाणिज्य संघले अघि सारेकोमा नगरपालिकाले समेत सहयोग गर्दै जाने ढकालले जानकारी दिए। शपिङ कम्प्लेक्स सहितको सामुदायिक भवन निर्माण सम्पन्न भएर यस क्षेत्रको सामाजिक आर्थिक विकासमा समेत सहयोग पुग्ने देखिन्छ।
झापाको बिर्तामोडमा केन्द्रीय कार्यालय रहेको शिक्षा बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 5औं सेवा केन्द्र बिर्तामोड 2 स्थित चैतुबारीमा विस्तार गरेको छ। संस्थाले सञ्चालनमा ल्याएको सेवा केन्द्रको सोमबार एक कार्यक्रम बीच 2 वडा अध्यक्ष नगेन्द्र संग्रौलाले उद्घाटन गरेका हुन्। संस्थाले यस अघि नै दुवागढी, धुलाबारी, शनिश्चरी तथा दुर्गापुरमा सेवा केन्द्र विस्तार गरेर कारोबार गरिरहेको संस्थाका अध्यक्ष सुब्रत नेउपानेले जानकारी दिए। सेवा केन्द्र उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै संस्थाका अध्यक्ष नेउपानेले संस्थामा हाल 3168 जना शेयर सदस्य रहेको र संस्थाले चालु आर्थिक वर्षमा 2077-78 को फागुन मसान्तसम्ममा 2,35,57,600 शेयर पुँजी पुर्याउन सफल भएको बताए। वीरगञ्जमा युवाहरूले नयाँ तरिकाले होली मिलन समारोह गरेका छन्। फैनकैन आयुर्वेदिक संस्थाद्वारा वीरगञ्ज मानव सेवा आश्रममा अनाथ वृद्धहरूलाई खाना खुवाएर होली मिलन समारोह सम्पन्न गरेको हो। समाजमा सकारात्मक ऊर्जा फैलाउने उद्देश्यले वृद्धहरूलाई खाना खुवाइएको फैनकैनका सचिव शिवाजी यादवले बताए। संस्थाका अध्यक्ष विचारे प्रसाद यादवको अध्यक्षता सम्पन्न भएको कार्यक्रममा शम्भु यादव, निरज मोहन सहाय, नवराज यादव, किशोरी शाह लगायतको उपस्थिति रहेको थियो। पर्वतको खानीगाउँमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। जिल्लाको फलेवास नगरपालिका 5 खानीगाउँमा खानीगाउँ युवा समाजको आयोजना र नेपाल रेड क्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवा केन्द्र पोखराको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। खानीगाउँ युवा समाजले आफ्नो स्थापना दिवसको अवसर पारेर बृहत रक्तदान वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको हो। कार्यक्रमको पहिलो दिन रक्तदान सम्पन्न भएको हो, जसमा 78 युनिट रगत संकलन भएको छ। रक्तदान गरेर कार्यक्रमको उद्घाटन गर्दै फलेवास नगरपालिकाका प्रमुख पदमपाणी शर्माले ग्रामीण क्षेत्रमा रक्तदान कार्यक्रम गर्नु आफैमा चुनौतीपूर्ण रहेको बताए। नेपाल रेड क्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवा केन्द्र पोखराका प्रमुख अर्जुन गेवालीले हरेक स्वास्थ्य मानिसले 3 महिनाको एक पटक रक्तदान गर्न सक्ने बताउँदै जीवनभर आफूमा भएको रगत भन्दा बढी दान गर्न सकिने बताए। विश्वव्यापी फैलिएको कोरोना भाइरसको कारण रगत अभाव भएको ग्रामीण क्षेत्रमा पहिलो पटक रक्तदान कार्यक्रम आयोजना गरिएको आयोजकले बताएका छन्। पहिलो दिन रक्तदानबाट कार्यक्रमको सुरुवात गरेको समाजले वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताका खेलहरू सोमबारदेखि सुचारू हुने जनाएको छ। नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 111औं स्मृति दिवसको अवसर पारेर ओखलढुङ्गाको एक विद्यालयमा पुस्तकालय स्थापना गरिएको छ। जीपी कोइराला फाउन्डेसन जिल्ला शाखा ओखलढुङ्गाद्वारा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 मा रहेको जालपा माविमा पुस्तकालय स्थापना गरिएको हो। नेपाली कांग्रेसकी नेत्री तथा कोइराला पुत्री सुजता कोइरालाको सहयोगमा विद्यालयमा फर्निचर तथा पुस्तकहरूको व्यवस्था गरेर पुस्तकालयको स्थापना गरिएको जीपी कोइराला फाउन्डेसन ओखलढुङ्गाका अध्यक्ष विनोद कुमार केसीले जानकारी दिए। पुस्तकालय स्थापनाका लागि वडा अध्यक्ष समेत रहेका केसीले सिद्धिचरण नगरपालिका 11 नम्बर वडाबाट 1 लाख बजेट समेत विनियोजन गरेका थिए। पुस्तकालयको उद्घाटन एक कार्यक्रमका बीच सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठले गरेका हुन्। पुस्तकालय उद्घाटन कार्यक्रममा गिरिजा प्रसाद कोइरालाको व्यक्तित्व, जीवन भोगाई र राजनीतिक सङ्घर्ष, शान्ति प्रक्रियामा खेलेको भूमिका एवं योगदानका बारेमा परिचर्चा गरिएको थियो। सो कार्यक्रममा ओखलढुङ्गा कांग्रेसका सभापति प्रदीप कुमार सुनवार, उपसभापति तेजेन्द्र खनाल, जीपी कोइराला फाउन्डेसनका केन्द्रीय सदस्य बालकृष्ण दाहाल, महासचिव सदस्य टेकराज भट्टराई, नेवी संघका पूर्व केन्द्रीय उपाध्यक्ष नवीन राई, नेपाली कांग्रेसका शुभेच्छुक संस्था समन्वय विभागका केन्द्रीय सदस्य भोजकुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। नेपाल टेलिकमले रामेछापमा फाइबर टु द होम FTTH सेवा सुरु गरेको छ। मन्थली स्थित टेलिकमको कार्यालयमा आयोजित कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले स्विच थिचेर सेवा शुभारम्भ गरेका हुन्। कार्यक्रममा बोल्दै बस्नेतले जिल्लामा टेलिकम र विद्युत सेवामा नियमित रूपमा समस्या आइरहने बताउँदै सेवा सुधारको लागि आवश्यक पहल गर्न आग्रह गरे। उनले छिटो इन्टरनेट चल्ने FTTH सेवा सञ्चालनमा आए पनि नियमित सेवा दिन सकिएन भने त्यसैले खासै अर्थ नराख्ने बताए। उनले टेलिफोन, मोबाइल र इन्टरनेट सेवा बारम्बार अवरुद्ध हुँदा अन्य सेवा प्रवाहमा समेत समस्या हुने गरेको बताए। रामेछापका प्रमुख जिल्ला अधिकारी गौलोचन सैन्जुले नयाँ सेवा सुरु भएकोमा सफलताको शुभकामना व्यक्त गरे। उनले पनि टेलिकमको सेवाको बारेमा बारम्बार गुनासो आउने गरेकाले सेवा सुधारको लागि आग्रह गरेका थिए। नेपाल टेलिकमले फाइबर प्रविधिबाट वितरण हुने सो सेवा अहिले सञ्चालन भएको इन्टरनेट भन्दा प्रभावकारी हुने बताएको छ। कैलालीले छाउपडी कुप्रथा विरुद्ध सचेतना अभियान थालेको छ। संस्थाले सुदूरपश्चिम प्रदेशका बाजुरा, अछाम, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुरका गरी 12 वटा स्थानीय तहमा छाउपडी कुप्रथा विरुद्ध सचेतना कार्यक्रम गर्दै आएको छ। संस्थाले सहजीकरण गरिरहेको केयर एन्ड रिलिफ परियोजना अन्तर्गत छाउपडी विरुद्ध सचेतना जगाउनका साथै महिलाहरूलाई सरसफाइका सामग्री वितरण गर्दै आएको छ। छाउपडी कुप्रथा विरुद्धको सचेतना अभियानसँगै संस्थाले फान नेपाल संघको सहकारीमा मानव अधिकार सम्बन्धी पनि सचेतना कार्यक्रम गर्दै आएको छ। यसै क्रममा
बुधबार सायल गाउँपालिका 6 दललेखमा छाउपडी र मानव अधिकारका विषयमा सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी 300 महिलाहरूलाई सेनेटरी प्याड, ओढ्ने सल तथा सरसफाइका सामग्री वितरण गरेको छ। फान नेपालका प्रतिनिधि खगेन्द्र ओलीले छाउपडी कुप्रथाका कारण मानव अधिकार हनन भइरहेको बताए। महिलाहरूलाई महिनावारी भएको बेला विभेद गरिनु मानव अधिकारको हनन भएको बताए। साइन नेपालले डोटी लगायत सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा आवश्यकता र माग अनुसार स्वास्थ्य, शिक्षा, कृषि, कुप्रथा, आपतकालीन महामारीको अवस्था, विपद जोखिम लगायतका विषयमा काम गर्दै आएको छ। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।